जिल्ला अधिवेशन को शुभारंभ गर्दैछौं। पार्टी अध्यक्ष जिल्ला उद्घाटन को शुभारंभ समारोहलाई संबोधन गर्नका लागि यहाँ उपस्थित भइसक्नु भएको छ। आज हामीले 8 लाख भन्दा बढी सदस्यहरुबाट निर्वाचित प्रतिनिधिहरु सहभागी भएर चाहिँ विभिन्न जिल्लाहरुमा अधिवेशन को प्रक्रिया में भाग लिँदै हुनुहुन्छ। आज को अधिवेशन को प्रक्रियाबाट हामीले प्रत्येक जिल्लामा 75 जनालाई जिल्ला कमिटी को बेस संख्या मानेका छौं। प्रतिनिधि सभा को प्रत्येक निर्वाचन क्षेत्रका लागि थप 15 जना रहने व्यवस्था गरेका छौं। त्यो हिसाबले गर्दाखेरि हामीले आज को अधिवेशन का माध्यमबाट 8590 जना चाहिँ सदस्य तथा पदाधिकारी जिल्ला अधिवेशन का माध्यमबाट चयन हुने प्रबन्ध गरिएको छ। त्यसमा 1/3 महिला सदस्य निर्वाचित हुनेछन्, जो 28,863 को संख्या में महिला सदस्य निर्वाचित हुनुहुनेछ। हामीले 5 जना पदाधिकारी निर्वाचित होने व्यवस्था गरेका छौं। कम्ती में 1 जना महिला पदाधिकारी निर्वाचित करने व्यवस्था गरिएको छ। त्यसैगरी चाहिँ जिल्लाको विशेषता का आधार में समावेशितालाई संबोधन करने कुरा गरिएको छ, जुन कुरा जिल्ला अधिवेशनबाट चाहिँ समावेशिता को मापदण्ड निर्धारण करने काम प्रत्येक जिल्ला अधिवेशनले आफै गर्नेछ। त्यसका आधारमा जिल्लाको तर्फबाट चाहिँ त्यो हिसाबले सहभागितालाई सुनिश्चित गर्ने, समावेशितालाई सुनिश्चित गर्ने खालको काम गरिनेछ। र केही जिल्लाहरू खास गरी तयारीको कारणले र कतिपय हिमाली जिल्लाहरूमा हिमपातका कारणले गर्दाखेरि आज अधिवेशन अगाडि हुन गर्न सकिएको छैन। त्यसमा प्रदेश एकमा शंखुवासभा जिल्लामा चाहिँ 26 गतेका लागि अधिवेशनको मिति तय गरिएको छ। 2 नम्बर प्रदेशका हकमा आज हामी 70 जिल्लामा मात्रै अधिवेशन आरम्भ गर्दैछौँ। गण्डकी प्रदेशमा मनाङ र मुस्ताङ हिमाली जिल्लामा आज कार्यक्रम छैन, अरू बाँकी सबै जिल्लाहरूमा चाहिँ कार्यक्रम आयोजना गरिएको छ। लुम्बिनी प्रदेशको हकमा चाहिँ हिमाली जिल्लाका रूपमा रहेको पूर्वी रुकुममा हामीले केही समय पछाडि गर्ने योजना बनाएका थियौँ, र रोल्पा जिल्लामा आजकै तयारी थियो। त्यहाँ रोल्पा जिल्लाका सचिवको असामयिक निधन भएका कारणले गर्दाखेरि स्थगित गर्नु परेको छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कर्णाली प्रदेशमा 3 वटा जिल्लाहरू हिमाली जिल्लाहरूमा आज अधिवेशन छैन। सुदूरपश्चिमको हकमा हिमाली जिल्ला बझाङमा आज अधिवेशन छैन, अरू बाँकी सबै जिल्लाहरूमा चाहिँ आज अधिवेशनको आयोजना गरिएको छ। त्यसैगरी विशेष कमिटी अन्तर्गत युवा र उद्योग व्यवसाय विभागमा आज अधिवेशनको आयोजना गरिएको छैन, अन्य कमिटीहरूमा अधिवेशनको आयोजना गरिएको छ। यो हिसाबले आज 63 वटा जिल्लामा हामी अधिवेशन आरम्भ गर्दैछौँ।